नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म शालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। प्रतिनिधि सभातर्फ 38 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। 18 स्थानमा कांग्रेस र 6 स्थानमा एमाले विजयी। काठमाडौँका 4 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको जित। कांग्रेस सभापति र एमाले अध्यक्ष आफ्ना निर्वाचन क्षेत्रबाट निर्वाचित। दुवै नेताका निकटतम प्रतिद्वन्द्वीसँग फराकिलो मतान्तर। प्रत्यक्ष निर्वाचनतर्फ देशभरका 128 निर्वाचन क्षेत्रको मत परिणाम आउन बाँकी। निर्वाचनमा भाग लिएका दलमध्ये मतगणनामा 10 वटा दल कम्तीमा 1 क्षेत्रमा अग्रस्थानमा। समानुपातिक तर्फको मतगणनामा एमाले अग्रस्थानमा। दोस्रो स्थानमा नेपाली कांग्रेस। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक मतगणनाको तेस्रो स्थानमा। प्रदेश सभाको प्रत्यक्षतर्फ 89 स्थानको अन्तिम मत परिणाम प्राप्त। 41 स्थानमा कांग्रेस विजयी। 17 स्थान सहित एमाले दोस्रोमा, माओवादी तेस्रो स्थानमा। जारी गणनामा एमालेको अग्रता। भर्जिनियाको वालमार्टमा भएको गोलीकाण्डमा कम्तीमा 10 जनाले ज्यान गुमायो, कैयौं घाइते। र कतारमा जारी फिफा विश्वकप फुटबलमा मोरक्को र क्रोएसियाले बराबरी खेल्दै अङ्क बाँडे। जापानसँग जर्मनी तथा बेल्जियम र क्यानाडा भिड्दै। समाचारमा स्वागत छ। शालिकजी, अब 165 निर्वाचन क्षेत्रको प्रतिनिधि सभातर्फको 38 स्थानको नतिजा सार्वजनिक भइसकेको छ। अब 128 को त बाँकी नै छ, तर त्यसको हेर्दाखेरि जुन एउटा ट्रेन्डमा नतिजा आइरहेको छ, केही स्थापित नेताहरू जसले विजय हासिल गर्नुहुन्छ भन्ने अपेक्षा थियो, उहाँहरू पराजित हुनुभएको देखिएको छ र नयाँ किसिमको चाहिँ एउटा राजनीतिक शक्तिको रूपमा नयाँ दलको उदय भएको छ। यसले अबको संसदमा, अबको राजनीतिक परिदृश्यमा चाहिँ नयाँ शक्तिलाई समीकरणमा लिएर जानुपर्ने किसिमको र नयाँ किसिमको एउटा राजनीतिक परिदृश्य बन्छ कि भन्ने एउटा आकलन छ। के लाग्छ यहाँलाई? पक्कै पनि 38 वटा निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा 18 स्थानमा नेपाली कांग्रेस विजयी भएको छ भने 6 स्थानमा एमाले विजयी भएको छ। यसैगरी 4 वटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले लिड गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। त्यो पनि काठमाडौँ जो राजधानी छ, 10 वटा निर्वाचन क्षेत्र भएको राजधानीमा 4 ठाउँमा चाहिँ 4 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र पुराना नेताहरू, केही नेताहरूको पराजय र पराजयतर्फको यात्राले निश्चय पनि नयाँ समीकरणको जन्म गराउँछ र त्यो आवश्यक छ भन्ने परम्परागत राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने बाध्यता बनेको छ जस्तो अहिलेको दृश्यले देखाउँछ। यद्यपि सुरेन्द्रजी, बडो महत्त्वपूर्ण कुरा के छ भने नेपालको इतिहासमा अमेरिकाको जस्तो 1779 देखि अहिलेसम्मको स्थितिमा कम्तीमा मेजोरिटी अफ द टाइम, धेरैभन्दा धेरै समय चाहिँ 2 पटक एउटा राष्ट्रपतिलाई 2 पटक निर्वाचित गरेको देखिन्छ। हिन्दुस्तानमा लामो समय कांग्रेस अहिले लिड गर्यो, अहिले पछिल्लो समयमा बीजेपीले लिड गरिरहेछ। नेपालमा चाहिँ कुनै पनि दललाई पहिलो पटक धेरै मत दिएकोमा अर्को अल्टरनेटिभमा अर्को दललाई दिएको इतिहास छ। त्यसो भएको हुनाले अहिले पनि त्यो नेपाली कांग्रेस अलि अगाडि र एमाले अलि पछाडि यो स्थितिले के देखाउँछ भन्दाखेरिमा फरक टेस्ट, फरक चाहिँ मत व्यक्त भएको देख्न सकिन्छ। हामी समाचारका क्रममा छौँ, हामी सिधा समाचारतर्फ जोडिन्छौँ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 38 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। प्राप्त पछिल्लो विवरण अनुसार 18 स्थानमा नेपाली कांग्रेस विजयी भएको छ। 6 स्थानमा एमाले विजयी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी 4 स्थानमा विजयी भएको छ। नेकपा माओवादी केन्द्र 3 स्थानमा विजयी भएको छ। नेकपा एकीकृत समाजवादी, राप्रपा, राष्ट्रिय जनमोर्चा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपा 1-1 स्थानमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वार पनि 1 ठाउँमा निर्वाचित भएका छन्। प्रतिनिधि सभातर्फ 165 मध्ये 38 स्थानको नतिजा सार्वजनिक भएको छ। अन्य निर्वाचन क्षेत्रहरूको मतगणना भने जारी छ। नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय जनमोर्चा पार्टीका पार्टी सभापति तथा अध्यक्षहरू प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुनुभएको छ। केही पार्टी अध्यक्षहरू पराजित पनि हुनुभएको छ।
कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी आफ्ना निर्वाचन क्षेत्रबाट, खास गरेर शेरबहादुर देउबा डडेलधुराबाट, केपी शर्मा ओली झापाबाट र चित्रबहादुर केसी बागलुङबाट निर्वाचित हुनुभएको हो। प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा डडेलधुराबाट 7औं पटक विजयी हुनुभएको छ। सदरमत 51,203 मध्ये देउबाले 25,534 मत ल्याउनु भएको छ। विक्रम सम्वत 2003 जेठ 31 गते डडेलधुराको 80 ग्राम गाविस 5 मठेला रुवाखोलामा जन्मिनुभएका देउबा 2048, 2051 र 2056 को संसदीय चुनाव, 2064 र 2070 को संविधान सभा निर्वाचन, 2074 र 2079 को आम निर्वाचन गरी 7औं पटक विजयी हुनुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भारी मतान्तरसहित झापा 5 बाट प्रतिनिधि सभामा विजयी हुनुभएको छ। विपक्षी गठबन्धनका उम्मेदवारलाई 28,000 भन्दा बढी मतान्तरले पछि पार्दै ओली निर्वाचित हुनुभएको हो। मतगणनाको अन्तिम परिणाम अनुसार ओलीले 52,315 मत प्राप्त गर्नुभएको छ। हालसम्म 38 जना उम्मेदवारहरू प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ। आदरणीय दर्शकहरू, हामीले देखाइरहेको दृश्यमा पनि हामीले विजयी उम्मेदवारहरूको बारेमा जानकारी गराइरहेका छौँ। चन्द्रकान्त राउत, सीके राउत जनमत पार्टीबाट 37,000 मतका साथ निर्वाचित हुनुभएको छ। उहाँले महन्त ठाकुरलाई लोकसभाका अध्यक्षलाई जित्नु भएको हो। यसैगरी विजयी उम्मेदवार हुनुहुन्छ रामहरि खतिवडा, जो ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँले यज्ञबहादुर सुनुवारलाई जित्नु भएको हो। यसैगरी देवेन्द्र पौडेल, जो माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ र बागलुङबाट निर्वाचित हुनुहुन्छ, उहाँले चाहिँ अहिले शिक्षा मन्त्री पनि हुनुहुन्छ, उहाँले जित हासिल गर्नुभएको छ। प्रदीप पौडेल युवा नेता हुनुहुन्छ नेपाली कांग्रेसका, काठमाडौँ 5 बाट निर्वाचित हुनुभएको हो। उहाँ चाहिँ नि उहाँले ईश्वर पोखरेल नेकपा एमालेका वरिष्ठ उपाध्यक्षलाई जित्नु भएको हो। त्यस्तै सन्तोष चालिसे काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको छ। उहाँले कृष्णकुमार राईलाई चाहिँ जित्नु भएको हो। सीके राउतले उपेन्द्र यादवलाई जित्नु भएको हो, जो चाहिँ जसपाका अध्यक्ष पनि हुनुहुन्थ्यो। उपेन्द्र यादव मधेस आन्दोलनको एउटा नेता पनि हुनुहुन्थ्यो। र यसैगरी शेरबहादुर देउबा वर्तमान प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिले उहाँले जित्नु भएको छ र उहाँले सागर ढकाल स्वतन्त्र उम्मेदवारलाई जित्नु भएको छ ठुलो मतान्तरले। यसैगरी शेरबहादुर कुँवर, जो श्रम मन्त्री पनि हुनुहुन्छ, उहाँले जित्नु भएको छ। नेकपा एसको तर्फबाट झपटबहादुर रावललाई जित्नु भएको छ। यसैगरी शङ्कर भण्डारी, पूर्व मन्त्री, नेपाली कांग्रेस केन्द्रीय सदस्य, उहाँले चाहिँ किरण गुरुङ नेकपा एमालेका शीर्षस्थ नेतामध्येका एक, उहाँलाई पराजित गर्न सफल हुनुभएको छ भने धवल शमशेर राणा, जो बाँके उपमहानगरपालिकाका मेयर पनि हुनुहुन्थ्यो पहिला, अहिले उहाँ राप्रपाका महामन्त्री पनि हुनुहुन्छ, उहाँले निर्वाचित हुनुभएको छ भने हृदयराम थानी नेपाली कांग्रेसका सुर्खेतका उम्मेदवार हुनुहुन्थ्यो, उहाँले अमृतबहादुर बुढा छेत्रीलाई जितेर प्रतिनिधि सभामा पुग्नु भएको छ। यसैगरी शोभिता गौतम, जो सबैभन्दा कम उमेरको, अहिलेसम्मको कम उमेरको निर्वाचित उम्मेदवार मध्ये मानिन्छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको छ भने गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीबाटै श्यामकुमार घिमिरेलाई जितेर
निर्वाचित हुनुभएको छ। यसै गरी विराज भक्त श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित हुनुभएको छ। उहाँले सुमन सायमी जो मेयरको काठमाडौँ महानगरपालिकाको मेयर पदका उम्मेदवार पनि हुनुहुन्थ्यो, उहाँलाई पराजित गर्नुभयो। राजेन्द्र कुमार केसी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 10बाट निर्वाचित हुनुहुन्छ। उहाँ योभन्दा अगाडि पनि निर्वाचित हुनुहुन्थ्यो। यसै गरी रमेश रिजाल नेपाली काङ्ग्रेसका उम्मेदवार, उहाँले निर्वाचित हुनुभएको छ। उहाँ अलिमिया मन्सुरीलाई जितेर अगाडि बढ्नुभएको हो भने यसै गरी गोकर्ण राज विष्टले नेकपा एमालेका नेता पनि हुनुहुन्छ। रामकुमारी झाँक्री पूर्व मन्त्रीलाई जित्नुभएको छ, नेकपा एसकी नेत्री पनि हुनुहुन्थ्यो। यसै गरी लालवीर चौधरीले स्वतन्त्र उम्मेदवारले यसपटक पनि खाता खोलेको छ। स्वतन्त्र उम्मेदवार एक निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुहुन्छ भने पूर्णबहादुर घरती मगर जो माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ, नेपाल टेलिभिजनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि अहिले प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ। यसै गरी लेखनाथ दाहाल जो सिन्धुलीबाट निर्वाचित हुनुहुन्छ माओवादी केन्द्रका, उहाँले मनोजङ थापालाई जित्नुभएको छ। यसै गरी योगेश भट्टराई जो नेकपा एमालेका सचिव पनि हुनुहुन्छ र उहाँ निर्वाचित हुनुभएको छ ताप्लेजुङबाट। उहाँले पनि यसपालि प्रतिनिधि सभामा सदस्य पदमा निर्वाचित हुनुभएको छ। शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित उम्मेदवार हुनुहुन्छ, उहाँले एमालेका सर्वेन्द्र खनाललाई जित्नुभएको छ। यसै गरी चित्रबहादुर केसी जो राष्ट्रिय जनमोर्चाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ सबैभन्दा बढी उमेरको उम्मेदवार हुनुहुन्छ भन्ने बुझिन्छ। प्रभावशाली वक्ता सूर्य पाठकलाई नेकपा एमालेका नेतालाई जित्नुभएको छ। योगेश गौचन थकाली पनि 28 वर्षको उमेरको जो रोमी गौचन थकालीका छोरा हुनुहुन्छ, उहाँले पनि निर्वाचित हुनुभएको छ मुस्ताङबाट भने टेकबहादुर गुरुङ मनाङबाट निर्वाचित हुनुभएको छ। उहाँले पाल्टेन गुरुङलाई जित्नुभएको छ नेकपा एमालेका उम्मेदवार। यसरी हामीले अपडेट गराइरहेका छौँ। प्रेमबहादुर महर्जन नेकपा एमाले ललितपुरबाट निर्वाचित हुनुहुन्छ। उहाँले सुदिन साक्य हाम्रो नेपाली पार्टीलाई जितेर सांसद हुनुभएको छ भने प्रकाशमान सिंह जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1बाट रविन्द्र मिश्र राप्रपाका उम्मेदवारलाई जितेर निर्वाचित हुनुभएको छ भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट राजन भट्टराई जो पनि प्रभावशाली नेता मानिनुहुन्छ नेकपा एमालेको परराष्ट्र विभागका प्रमुख पनि हुनुहुन्थ्यो, उहाँलाई जित्नुभयो भने गङ्गाराम चौधरी पनि नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित हुनुभएको छ। यसै गरी कृष्ण गोपाल श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित हुनुभएको छ। काठमाडौँभरिमा एउटा निर्वाचन क्षेत्रमा उहाँ निर्वाचित हुनुभएको हो। नेकपा एमालेको प्रतिनिधित्व एउटा मात्रै निर्वाचन क्षेत्र रहेको छ काठमाडौँ 10वटा निर्वाचन क्षेत्रमध्ये। त्यसै गरी मोहन आचार्य जो नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ र रसुवाबाट निर्वाचित हुनुहुन्छ भने यसै गरी अमरबहादुर रायमाझी नेकपा एमालेका उम्मेदवार निर्वाचित हुनुभएको छ। यसै गरी विभिन्न क्षेत्रका निर्वाचित उम्मेदवारहरूको बारेमा प्रोफाइलको विषयमा हामीले जानकारी गराइसकेका छौँ। काङ्ग्रेसले 18 स्थानमा जित हासिल गरेको छ, एमाले 6 स्थानमा जित हासिल गरेको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 4 स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 3 स्थानमा जित हासिल गरेको हामीले हाम्रा समाचार मार्फत जनाएका छौँ। यति बेला हामी निर्वाचित उम्मेदवार जो भर्खरै निर्वाचित हुनुभएको छ उहाँहरूसँग सिधा सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामी सिधा सम्पर्कमा छौँ नेकपा एमालेका नेता ताप्लेजुङबाट निर्वाचित उम्मेदवार योगेश भट्टराई। सुरेन्द्रजी, हामी सिधा योगेश भट्टराईजीसँग जोडिन चाहन्छौँ। योगेशजी। हजुर शालिकजी। योगेशजी, सबभन्दा पहिला त तपाईँलाई बधाई छ। धन्यवाद शालिकजी। निर्वाचित हुनुभयो। अब यो निर्वाचन तपाईँ निर्वाचित भइसकेपछि त्यहाँ ताप्लेजुङका जनताले तपाईँसँग राखेका एस्पिरेसन्सहरूलाई मिट गर्ने कुरामा त तपाईँ लाग्नुहुन्छ नै। अहिलेको पछिल्लो यो निर्वाचनको मत परिणामले यो नयाँ राजनीतिक समीकरण अथवा परम्परागत राजनीतिक दलहरूप्रति तपाईँहरूप्रतिको विकर्षण र नयाँ राजनीतिक चेतनाको विकास भएको बुझ्न सकिन्छ या परम्परागत दललाई नै अझै मन पराइरहेछन् भन्ने बुझ्न सक्नुहुन्छ? तपाईँ एउटा युवा नेता पनि भएको हुनाले यो सोधेँ मैले। योगेशजी। हजुर, म बोल्दैछु।
योगेश शालिगजीले सुन्दै हुनुहुन्छ? सुन्दैछु। हजुर, अब निर्वाचनको परिणामको प्रारम्भिक अवस्थामै छौँ अहिले हामी, त्यसैले सम्पूर्ण विश्लेषण हाल्ने बेला त भएको छैन। तर संसदीय निर्वाचन हो, आवधिक निर्वाचन हो, निर्वाचनमा केही न केही नयाँ परिस्थिति संसदमा एउटा नयाँ संरचना लिएर आएको छ नेपालको संसदीय आन्दोलनमा, र अन्य देशको पनि त्यस्तै हामी देख्छौँ। तर विशेष गरी यसपटक के नयाँ दलहरू संसदमा प्रवेश गर्ने अवस्था बनेको छ, त्यो एउटा मलाई लाग्छ कि त्यो एउटा सुखद पक्ष नै हो। नेपालका दुईटा ठुला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस हुन्। अहिलेको परिणामले पनि त्यही देखाउँदैछ। तर नेकपा एमाले कमी कमजोरलाई सेकेन्ड ब्यालेन्स गर्ने, उनीहरूलाई सही ढङ्गले बाटो देखाउने, हिँड्ने र संसदमा पनि एउटा अपोजिसनमा बसेर भूमिका खेल्ने, रचनात्मक भूमिका खेल्ने एउटा शक्तिको खोजी भइरहेको थियो। त्यो शक्ति विगतमा नेकपा माओवादी पनि भयो, कहिले कहिले चाहिँ मधेस केन्द्रित दलहरू पनि त्यो शक्तिको रूपमा आए। तर उहाँहरूले नेकपा एमाले र नेपाली काङ्ग्रेससँग राम्रोसितले चेक एन्ड ब्यालेन्स गरेको जस्तो अनुभूति नेपाली जनताले गर्न सकेनन्। त्यस कारण अहिले नयाँ दलहरू संसदमा प्रवेश गरेका छन् स्वतन्त्र पार्टीका नाममा। त्यस्तै अब सिके राउतहरू पनि, उहाँहरू पनि आउनुभएको छ, उन्मुक्ति पार्टी पनि आउनुभएको छ। यसले ठुला दलहरूलाई पक्कै पनि सुध्रिने, रूपान्तरण हुने मौका चाहिँ दिन्छ जस्तो लाग्छ मलाई संसदमा यसपटक। हजुर योगेशजी, अब यहाँले पनि बताउनु भयो एउटा चाहिँ नेपालको राजनैतिक परिदृश्यमा, राजनैतिक समीकरणले अलिकति फरक हुने किसिमको नतिजा आउने अपेक्षा चाहिँ हामीले यो अहिले 38 स्थानको एक हिसाबमा भन्दा यो प्रारम्भिक नतिजा नै हो, बाँकी धेरै स्थानको त बाँकी नै छ। तर यो हेर्दा त्यो देखिन्छ भने अब यसमा चाहिँ एमालेको भूमिका चाहिँ कस्तो रहन्छ अब, किनभने नयाँ राजनीतिक शक्ति पनि आएको छ र एमालेको जुन यस अघिको संसदमा जुन एउटा चाहिँ प्रतिनिधित्व थियो, त्यो प्रतिनिधित्वको सङ्ख्या पनि खुम्चिएको छ, साँगुरो भएको छ। यस्तोमा अब एमालेको भूमिका चाहिँ कस्तो हुन्छ? अब विगतको राजनीतिक शक्ति संरचनामा के थियो भने नेकपा एमाले सबैभन्दा ठुलो दल थियो, प्रमुख दल थियो, पहिलो दल थियो, दोस्रो नेपाली काङ्ग्रेस थियो र तेस्रो नेकपा माओवादी केन्द्र थियो। अब जब दुईटा दल एकापट्टि लागिसकेपछि अर्को दललाई केही सकस्त हुन्छ। नेकपा एमालेलाई त्यो अवस्था यसपल्ट सिर्जना भएको छ। तर तपाईँले समानुपातिक मतको ट्रेन्ड हेर्नुहुन्छ भने नेकपा एमालेलाई उल्लेख्य रूपमा जनताले रुचाएका छन्। तर प्रत्यक्ष निर्वाचनको अवस्था के हो भने जब दुईवटा दल एकापट्टि लागिसकेपछि तेस्रो दललाई केही समस्या हुन्छ, जो अहिले नेकपा एमालेले भोगिरहेको छ। अहिलेको परिणाम हेर्दा के देखिन्छ भने अब संसदमा नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस अलग अलग दलको रूपमा स्पष्ट बहुमतका साथ आउने सम्भावना कम देखिन्छ। नेपाली काङ्ग्रेसले पनि आफै सिङ्गल मेजोरिटी ल्याउने सम्भावना देखिँदैन, एमालेको पनि त्यो सम्भावना कम छ। अर्को कुरा त के छ भने अब हाम्रो निर्वाचन प्रणाली नै दुई खालको छ, प्रत्यक्ष छ, समानुपातिक छ। प्रत्यक्षमा जितेर मात्रै भएन, समानुपातिकबाट पनि हामीले सिट सङ्ख्या लिएर आउनुपर्छ। त्यसो हुँदा यो संसद पनि पूर्ण बहुमतको संसद हुन सक्ने सम्भावना देखिँदैन। त यस्तो अवस्थामा नेकपा एमाले निर्वाचन अगाडि नै सरकार बनाउने उद्घोषका साथ यो चुनावमा हामीले भाग लिएका हौँ। अब परिस्थिति बन्यो, परिणाम हाम्रो अनुकूल आयो, हाम्रो पार्टीले बहुमत प्राप्त गर्यो, हामी सरकार बनाउँछौँ नै। यदि त्यो स्थिति भएन भने हामीसँग नजिक भएका दलहरू, केही दलसँग त हामीले तालमेल गरेर चुनाव लडेका छौँ, उहाँहरूलाई सहयोग गरेका छौँ, ती दलहरूको पनि केही सिट त संसदमा आउँछ नै। कतिपय नयाँ दलहरूको पनि प्रवेश भएको छ, उहाँहरूको पनि स्थिति हामी बुझ्छौँ। अर्को कुरा, गठबन्धन चुनाव अगाडि जुन खालको थियो, चुनाव पछाडि पनि त्यो गठबन्धन त्यस्तै अवस्थामा हुन्छ भन्ने त्यो ग्यारेन्टी गर्न सकिँदैन। त्यस कारणले संसदको संरचना केही नयाँ ढङ्गले बन्ने अवस्था सिर्जना हुँदैछ। योगेशजी, बडा गजबको कुरा के छ भने नेकपा एमाले योगेशजी बडा गजबको कुरा के छ भन्दाखेरि कतै कतै नेकपा एमालेको यो अहिले केही साँघुरिएको स्थिति हेर्दाखेरि कतै यो एमालेको नेतृत्व, तपाईँहरू नेतृत्वको कारणले गर्दाखेरिमा साँघुरिएको हो कि किनभने नेतृत्वसँग एसोसिएट अति बढी नजिकका साथीहरूको अहिलेको मत परिणामको पछिल्लो अवस्था हेर्दाखेरिमा अलि कठिन नै छ चुनाव जित्नलाई, केही त चुनाव पराजित भइसक्नु भएको छ। अनि अहिले नेतृत्वले केही सुधार गर्नुपर्ने जस्तो देखिन्छ कि देखिँदैन? या
होइन सुधार त हरेक नेतृत्वले गर्नुपर्छ। नेकपा एमालेको मात्रै होइन, सबै पार्टीको नेतृत्वमाथि केही प्रश्नहरू उठेका छन्। जनतामा जाने, जनताबाट एउटा फ्रेस म्यान्डेट लिएर आउने पनि त्यो लोकतन्त्रमा त्यसैको निम्ति हो, प्रश्नहरूलाई समाधान गर्दै जाने हो। अर्को कुरा तपाईँलाई के भन्छु भने विगतको 74 सालको निर्वाचन हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसका एकदम हस्ती नेताहरू पनि एमाले र माओवादीको गठबन्धनका कारणले पराजित हुनुभएको थियो। अहिले कङ्ग्रेस र माओवादीको गठबन्धनको कारणले हाम्रा केही नेताहरूलाई अप्ठ्यारो परेको अवस्था हामी देखिरहेका छौँ। तर पनि अब हाम्रो पार्टी अध्यक्षले जितेर आउनुभएको छ, हामीले जितेर आएका छौँ। संसदमा हामी एउटा उल्लेख्य सङ्ख्यामा उपस्थित हुन्छौँ। यदि गठबन्धनबाट सरकार बनाउनु भयो, हामी एउटा सशक्त प्रतिपक्षको रूपमा बस्छौँ। अब यो गठबन्धनमा पनि धेरै प्रश्न उठिरहेका छ। तल ग्राउन्डमा पनि माओवादी र नेपाली कङ्ग्रेसको गठबन्धनलाई त्यति मान्छेले चाहेको जस्तो देखिँदैन। त्यसो हुँदा चुनाव पछाडि यो गठबन्धन यही अवस्थामा कायम हुन्छ कि हुँदैन, अब संसदमा गइसकेपछि त्यो थाहा हुन्छ। त्यस्तो अवस्थामा नेकपा एमाले नयाँ ढङ्गले सरकार बनाउने कसरत चाहिँ नै गर्न सक्छ, मलाई त्यस्तो लाग्छ। हस् योगेशजी, यहाँलाई जानकारीलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव एवं ताप्लेजुङबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य योगेश भट्टराई। उहाँको विजय र उहाँको पार्टीको कार्ययोजना त्यसबारेमा कुरा गर्दै हुनुहुन्थ्यो। अब हामीसँग पछिल्लो निर्वाचनको मतगणना सम्बन्धमा जानकारी दिन पर्साबाट हाम्रा सहकर्मी आरोहणजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आरोहणजी, के छ पर्सामा पछिल्लो मतगणनाको ताजा अवस्था के छ? पर्साको 4वटा निर्वाचन क्षेत्रमध्ये 3वटाको परिणाम आइसकेको छ र एउटा क्षेत्र नम्बर 3 को अहिले मतगणना जारी नै रहेको छ र क्षेत्र नम्बर 1 मा अब पूर्व मन्त्री हुनुहुन्थ्यो वन मन्त्री प्रदीप यादव, एमाले र जसपाको साझा उम्मेदवार हुनुहुन्थ्यो, उहाँले विजय हासिल गरिसक्नु भएको छ भने क्षेत्र नम्बर 2 मा काङ्ग्रेस अजय चौरसिया, उहाँ पनि पूर्व मन्त्री नै हुनुहुन्थ्यो, उहाँ पनि विजय हासिल गरिसक्नु भएको थियो भने क्षेत्र नम्बर 4 मा रमेश रिजाल जुन काङ्ग्रेसकै उम्मेदवार हुनुहुन्छ, जुन एमालेका जालिम मुखियाले पराजित गरेर उहाँले विजय हुनुभएको छ भने क्षेत्र नम्बर 3 मा एमालेका उम्मेदवार राजकुमार गुप्ता र नेपाली काङ्ग्रेसका उम्मेदवार सुरेन्द्र चौधरीसँग प्रतिस्पर्धा चलिरहेको छ। उहाँको अलि मात्र क्षेत्र नम्बर 3 भनेको अहिले पुरै जिल्लाको नेतृत्वमा नै पुगेको छ। उहाँले जम्मा 281 मतले सुरेन्द्र चौधरी अगाडि हुनुहुन्छ भने त्यसकै पछाडि राजकुमार गुप्ता पनि हुनुभएको छ। त्यस्तै अब प्रदेश सभातिर हेर्नु भने 8वटा क्षेत्रबाट रिजल्ट परिणाम भइसकेको छ। त्यसमध्ये 3 ठाउँमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने 2 ठाउँमा जसपाले जित हासिल गरिसकेको छ र 1 ठाउँमा स्वतन्त्रले पनि क्षेत्र नम्बर 3 को 1 मा स्वतन्त्र उम्मेदवारले नै जित हासिल गरेको छ भने 1 ठाउँमा माओवादी केन्द्रको उम्मेदवार जित्नु भएको छ। प्रसाद क्षेत्र नम्बर 1 को 1 बाट माओवादीको उम्मेदवार रोबर्ट अन्सारीले जित हासिल गरिसक्नुभएको छ र अहिले क्षेत्र नम्बर 3 को मतगणना एमालेको उम्मेदवार राजकुमार गुप्ताको 20,017 मत आएको छ भने अहिले सुरेन्द्र चौधरी उहाँबाट 20,292 मत अगाडि हुनुहुन्छ। यो हिसाबले हेर्नु भने अहिले क्षेत्र नम्बर 3 मा कडा प्रतिस्पर्धा चलिरहेछ। त्यो पनि 200 र 300 को हाराहारीमा अगाडि मात्र बढिराख्नु भएको छ। यो अब यो मत हेर्नु भने आरोहणजी जानकारीको लागि धन्यवाद। पर्साको पछिल्लो विवरणको बारेमा जानकारी दियौँ। हामीसँग यति बेला नेपाली कङ्ग्रेस कञ्चनपुरबाट नवनिर्वाचित रमेश लेखक सिधा सम्पर्कमा हुनुहुन्छ, नवनिर्वाचित उम्मेदवार प्रतिनिधि सभा सदस्य। रमेशजी, नेपाल टेलिभिजनको तर्फबाट यहाँलाई बधाई छ। धन्यवाद, धेरै धेरै धन्यवाद। निर्वाचित हुनुभयो कञ्चनपुरबाट, यसअगाडि पनि तपाईँ पटक पटक निर्वाचित हुनुभएको थियो। अब नेपाली कङ्ग्रेसको उम्मेदवारको तर्फबाट निर्वाचित हुँदा अब कङ्ग्रेसले जुन अपेक्षा गरेका थियो गठबन्धन मार्फत चुनावमा एउटा सिट ल्याउँछु भनेर, त्यो चाहिँ ल्याउन नसकेको हो कि भन्ने आशंका गर्न थालिएको छ। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ? तपाईँ नेता पनि हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ। पहिलो कुरा त सबै ठाउँमा परिणामहरू सार्वजनिक भइसकेका छैनन्, अन्तिम भइसकेका छैन। अब परिणामहरू सबै निष्कर्षमा पुगिसकेपछि पार्टीमा यसले
गम्भीर रूपले विश्लेषण समीक्षा हुने नै छ। हामीले गठबन्धन गरेका कारणले यसबाट कति के स्थिति बन्यो कस्तो रह्यो भन्ने कुरा त पछि विश्लेषण गर्ने कुरा भयो। तर अहिले प्रारम्भिक रूपमा भन्नुपर्दा गठबन्धन एउटा निश्चित राजनीतिक उद्देश्यका साथ अगाडि बढेको छ। त्यो भनेको अहिले मुलुकमा विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षा गर्ने कुरा हो। त्यो भनेको यो संविधानको रक्षा गर्ने कुरा हो पहिलो कुरा। दोस्रो कुरा यही व्यवस्थाका मार्फतले यही संविधानका मार्फत यो मुलुकमा दिगो शान्ति सुशासन विकास र समृद्धिको लक्ष्य प्राप्त गर्ने कुरा भएको हुनाले गठबन्धन एउटा निश्चित राजनीतिक एजेन्डामा उभिएको र अगाडि बढेको हुनाले यसलाई स्वाभाविक मान्नुपर्छ। अब निर्वाचनको तालमेलमा निर्वाचनको अभियान केही कमी अझै हुने कुरा स्वाभाविक हुन्, त्यसलाई अत्यन्त अस्वाभाविक ढङ्गले पनि लिनुहुन्न। मूल कुरा गठबन्धनको उद्देश्य के रह्यो, किन गठबन्धन बन्यो र गठबन्धन आफ्नो अभियानमा कसरी अगाडि बढेको छ भन्ने राजनीतिक कुरा मुख्य भएको हुनाले मैले सकारात्मक रूपमा नै लिएको छु। अब कहीँनिर चाहिँ यसले पराजय भोग्नु परेको छ, कहीँनिर विजय भएको छ, त्यो एउटा निरन्तरको अभ्यास हो भन्ने मलाई लाग्छ। हजुर, जसरी अब अहिले चाहिँ यो मत परिणामहरू आइरहेको छ रमेशजी, यसले चाहिँ के देखाउँछ भन्दा परम्परागत रूपमा जसरी हामीले राजनीति गरिरहेका छौँ, जुन हिसाबमा हिजो हामी निर्वाचनमा उठिरहेका छौँ त्यो हिसाबमै उठिरह्यो र त्यही परम्परालाई निरन्तरता दिने हो भने अबका दिनमा यो नेतृत्वले र यही तरिकाबाट चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्ने एउटा स्पष्ट सन्देश जनताले नागरिकले दिइरहेको अवस्था छ। यस्तोमा तपाईँ कञ्चनपुरको एउटा जनप्रतिनिधिको रूपमा निर्वाचित भइरहँदा त्यहाँका नागरिकका अपेक्षाहरूलाई सम्बोधन गर्नु त तपाईँको दायित्व पनि हो, त्यो तपाईँले गरिहाल्नुहुन्छ। समग्र एउटा चाहिँ काङ्ग्रेस पार्टीको एउटा जिम्मेवार नेताको हैसियतले अब यो देशलाई अगाडि बढाउनका लागि र यहाँ एउटा राजनीतिक जुन एउटा नयाँ समीकरण बन्दैछ यसमा काङ्ग्रेसको नेतृत्वलाई अगाडि लिएर जानका लागि के गर्नुपर्छ जस्तो लाग्छ? कस्तो भूमिकामा अब काङ्ग्रेस हुनुपर्छ जस्तो लाग्छ? यहाँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो भन्ने मलाई लागिरहेका छ। वास्तवमा एउटा कुरा सत्य के हो भने हामी आफूलाई पनि पुनरावलोकन गर्न जरुरी छ। यानि कि हामीले जसरी काम गरिराखेका छौँ, जसरी अगाडि बढिराखेका छौँ, ती कुराहरू पर्याप्त छन् कि छैन, अथवा जनताले त्यसलाई ठिक ढङ्गले मूल्याङ्कन गरिराखेका छ कि छैन, जनताले के अरू फरक कुरा खोजिराखेका हो कि हाम्रा कार्यशैलीहरू, हाम्रा काम गर्ने गतिविधिहरू, हाम्रा क्षमताहरू, हाम्रा काम गर्ने तौर तरिकाहरू यसमा अलि फरक ढङ्गले गर्नु पर्थ्यो भन्ने खालले जनताले सोचिराखेका हो कि त्यो माग गरिराखेका हो कि भन्ने खालको विभिन्न ठाउँका मत परिणामहरूबाट त्यो देखिराखेका अवस्था छ। त्यसो भएकाले काङ्ग्रेसले एक त अहिलेसम्मका आफ्ना सम्पूर्ण गतिविधिहरूलाई पनि एकपटक फेरि रिभ्यू गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ। हाम्रा कहाँनिर कमी रहेका छन्, कहाँनिर गल्ती रहेका छन्, जनताले खोजेको के छ र हामीले गरिराखेका काम र जनताले खोजेका कुराहरूको बिचमा तादम्यता छ कि छैन, सङ्गति छ कि छैन, काहीँ त्यहाँनिर चाहिँ त तादम्यता हुन नसक्या हो कि भन्ने खालको स्थिति पनि देखा परिराखेको छ। त्यसो भएको हुनाले जस्तो संविधानको कार्यान्वयनकै सवाल होला, अहिलेको यो व्यवस्थालाई सफलीभूत बनाउने कुरा होला, जनताले राखेको चाहना मुलुकको समृद्धि विकास सुशासनका कुराहरूको लक्ष्यमा त्यो यात्रामा ठिक ढङ्गले हामी बढेका छौँ कि छैनौँ भन्ने कुरा होला। यसमा हामीले आफूलाई चाहिँ त हेरिराख्नुपर्छ। वास्तवमा यो राजनीति भनेको निरन्तरको प्रक्रिया पनि हो। आफूलाई पुनरावलोकन गर्ने, आफू काम पनि राम्ररी गर्दै जाने, त्यसमा फेरि यसलाई चाहिँ त मूल्याङ्कन गर्दै जाने, कमी कमजोरी भएका छन् भने सुधार्दै जाने हो। त्यस कारण यहाँले भन्नुभएको कुरा केसँग म सहमत छु भने हामीले थोरै फरक ढङ्गले सोच्न आवश्यक छ। पक्कै पनि रमेशजी, अब नेपाली काङ्ग्रेसले पनि फरक ढङ्गबाट सोच्न पर्ने अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ, राम्रै काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमध्ये 4वटा निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। रमेशजी, तपाईँलाई सबैभन्दा पहिला बधाई छ र चाहिँ फेरि पनि तपाईँ काठमाडौँ आइसकेपछि फेरि पनि हामी कुराकानी गर्ने नै छौँ। अहिले हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो रमेश लेखक, कञ्चनपुरबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद। पछिल्लो पटक नयाँ राजनैतिक शक्तिको उदयले गर्दाखेरिमा समीकरणमा एउटा केही फरकपन पक्कै पनि देखिन्छ। नयाँ राष्ट्रिय राजनीतिमा
सरकार बन्ने सवालमा हामी पछिल्ला निर्वाचित पदाधिकारी निर्वाचित उम्मेदवारहरूको लगातार सम्पर्कमा छौँ र निर्वाचित उम्मेदवारसँगको प्रतिक्रिया लिने क्रममा छौँ। त्यही त हामीले दुईजनासँग कुरा गर्दाखेरि दुईटा नवनिर्वाचित नेतृत्वसँग कुरा गर्दाखेरि पनि उहाँहरूको पनि आकाङ्क्षा अब नयाँ राजनीतिक शक्ति आएको अवस्थामा पार्टीको जिम्मेवारी र पार्टीको भूमिका फरक हुनुपर्छ, हाम्रो भूमिका फरक हुन्छ भन्ने किसिमको चाहिँ व्यक्त गर्नुभएको छ। यसैबिचमा हामीसँग धादिङबाट हाम्रा सहकर्मी शिव सिलवाल जोडिनु भएको छ। शालिगजी, एकचोटि हेरौँ धादिङमा के भइरहेको छ, अहिले मतगणनाको ताजा परिणाम के छ। शिवजी, यहाँलाई स्वागत छ, जानकारी गराउनुहोस् धादिङमा पछिल्लो मतगणनाको अवस्था के छ? सुरेन्द्रजी, पछिल्लो मतगणनाको अवस्थालाई भन्यो धादिङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा अहिलेसम्म 44,486 मतगणना भएको छ र यसमा चाहिँ लोकतान्त्रिक वाम गठबन्धन उम्मेदवार राजेन्द्र प्रसाद पाण्डे चाहिँ 17,967 मत प्राप्त भएको छ भने उहाँको निकटतम प्रतिद्वन्दी प्रसाद त्रिपाठी नेकपा एमालेका हुनुहुन्छ, उहाँले 16,005 मत प्राप्त गर्नुभएको छ र यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका हिमेश पन्त उठ्नु भएको छ, उहाँले 8,073 मत प्राप्त गर्नुभएको छ भने सोही क्षेत्रको निर्वाचन क्षेत्रको प्रदेश 1 को कमा मधुकुमार श्रेष्ठ नेपाली काङ्ग्रेसका मधुकुमार श्रेष्ठ विजयी भइसक्नु भएको छ, उहाँले 17,832 मत प्राप्त गर्नुभएको छ भने उहाँको प्रतिद्वन्दी नेकपा एमालेका रमेश आचार्य हुनुहुन्छ र उहाँले 16,538 मत प्राप्त गर्नुभएको छ सुरेन्द्रजी अहिलेसम्म। र त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 कै प्रदेश 2 मा पनि अहिले मतगणना जारी भएको छ र अहिले हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार 4,048 मत चाहिँ गणना भइसकेको छ, जसमा चाहिँ वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार नेकपा माओवादीका शालिग्राम जमर कटेल हुनुहुन्छ र उहाँले 2,339 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्दी गजेन्द्र थपलिया हुनुहुन्छ, नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुभएको छ र उहाँले 1,317 मत प्राप्त गर्नुभएको छ। धन्यवाद यहाँलाई। उहाँ हुन्थ्यो धादिङबाट सहकर्मी शिव सिलवाल हुनुहुन्थ्यो, धादिङको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी धादिङबाट सिधै गण्डकी प्रदेशको बागलुङतर्फ जाँदैछौँ, जहाँबाट बागलुङको प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित हुनुभएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीज्यूसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। स्वागत छ चित्रबहादुरजी यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला त यहाँलाई नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै बधाई छ। धन्यवाद। अब यहाँ बागलुङबाट पटक पटक त्यहाँको जननिर्वाचित प्रतिनिधि भएर संसदमा प्रवेश गरिरहनु भएको छ र त्यहाँका नागरिकका र समग्र मुलुककै एजेन्डालाई यहाँले उठाइरहनु भएको छ। तर पछिल्लो अवस्थामा अलिकति नागरिकका चाहनाहरू र मुलुकका आवश्यकताहरू पनि फेरिएको छ। यहाँले आफ्ना मुद्दाहरूलाई पटक पटक भनिरहँदा त्यहाँका नागरिकले यहाँका मुद्दालाई मन पराइरहेका छन्, त्यसैले निर्वाचित पनि गराइरहेका छन्, पुनः एकपटक पनि निर्वाचित गराए। अब चाहिँ यो बदलिएको परिस्थिति देखिएको छ, अहिलेको यो जुन संसदीय निर्वाचन भयो, प्रदेशको निर्वाचन छ, यसमा फरक किसिमको समीकरण राजनैतिक परिदृश्य देखिएको छ। यसमा चाहिँ अब जनमोर्चाको भूमिका र त्यसमा चित्रबहादुर केसीको भूमिका कस्तो रहन्छ? अब सत्तामा संसदमा यस खालका समीकरणहरू देखिन्छन्। अब अहिलेको समीकरण र पहिलेका समीकरणको बीचमा फरक छ। हाम्रा चाहिँ पुस्ताले धेरै लामो समयदेखि लोकतन्त्रलाई संस्थागत गर्नको लागि धेरै आन्दोलन गर्नु पर्यो, राणाका विरुद्ध, पञ्चायतका विरुद्ध, राजतन्त्रका विरुद्ध। त्यति गरेर हामीले चाहिँ 72 को संविधान जारी गर्न नि झन्डै 70 वर्ष नेपाली जनताले सङ्घर्ष गर्नु पर्यो र पटक पटक चाहिँ संसदमा चाहिँ बहुमत कसैले नल्याउने, ल्याइहाले पनि अब पार्टीभित्रको झगडा र त्यस्तै विभिन्न कारणवश चाहिँ संसद भत्काइरहने, त्यो स्थितिमा हामीले विचार गरेर संविधान निर्माण गर्दाको 72 सालको संविधान जारी गरे हौँ। संविधान हजुर चित्र हामी
यति बेला बागलुङबाट नवनिर्वाचित जनप्रतिनिधि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीज्यूसँग प्रतिक्रिया लिँदै थियौँ। चित्रबहादुरजी, सुरेनजी, हामीसँग चित्रबहादुरजीको नेटवर्कको अलिकति समस्या भएर हामीसँग कट भएको थियो नेटवर्कको समस्याले। चित्रबहादुरजी, तपाईँसँग हामी कुराकानी गर्दै थियौँ। तपाईँ यति बेला प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूका उम्मेदवारहरूमा सबैभन्दा ज्येष्ठ, मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको प्राप्त जानकारी अनुसार 82-83 वर्षको उमेरमा चाहिँ तपाईँ यसपालि निर्वाचित हुनुभएको छ। 83 वर्ष पुग्नुभयो होइन? माघमा पुग्नुहुन्छ। ओके, 3 महिना बाँकी छ। पछिल्लो समय के देखिन्छ भने परम्परागत राजनीतिक दलहरूका उम्मेदवारहरू बुढा भए, उमेर पुगेका पाका भए, अब युवालाई दिनुपर्छ, युवाले नभए भने चुनाव जित्दैन भनिरहेको बेलामा त्यो भनाइहरूलाई च्यालेन्ज गर्दै हुनुहुन्छ, चुनौती दिँदै हुनुहुन्छ कि आज तपाईँ लगातार बागलुङबाट निर्वाचित हुनुहुन्छ, आज पनि निर्वाचित हुनुभयो। व्यक्तिलाई भन्दा पनि विचारलाई युवा मान्नुपर्छ भन्ने कुराको प्रमाण तपाईँ हो भन्दाखेरिमा त्यसको अत्युक्ति नहोला जस्तो लाग्छ। तपाईँको बुझाइ के छ? तपाईँले जे भन्नुभयो त्यही विचारको कुरा हो। यसभन्दा पहिले पनि हामीले बागलुङबाट कैयौँ तन्नेरीलाई पठायौँ र देशका अरू ठाउँमा पनि कैयौँ तन्नेरीहरू चुनिएर गएका छन्। त्यस कारणले अब विचारको कुरा हो, तन्नेरले पनि तपाईँ चाहिँ नि गलत विचार गर्छन्, गलत बाटोमा हिँड्छन्। अब बुढा हुँदैमा चाहिँ पाका हुन्छन्, सबै राम्रो विचार हुन्छ भन्ने होइन। त्यस कारणले कुरा चाहिँ उमेरको होइन, कुरा विचारको हो। गठबन्धन कन्टिन्यू हुन्छ कि हुँदैन? तपाईँ शीर्ष नेता मध्येको एक हुनुहुन्छ। आवश्यक परे हुन्छ, किनभने अहिलेको समस्या तपाईँ चाहिँ गणतन्त्रमाथि अब हाम्रा पुस्ताले धेरै लामो समय लडेर ल्याएको लोकतन्त्रै संस्थागत गर्न दिएका छैनन्। अहिले पनि चाहिँ लोकतन्त्र धरापमा परेकै कारणले गठबन्धन बने हो। त्यस कारणले यो निर्वाचन पछि पनि गठबन्धन आवश्यकता देखिरहेको छु मैले। धन्यवाद चित्रबहादुरजी। हुनुहुन्थ्यो बागलुङबाट निर्वाचित चित्रबहादुर केसी, सबैभन्दा वृद्ध पाका हुनुहुन्छ। 83 करिब 83 वर्ष पुग्नुभएको छ। हामीसँग सिधा सुरेन्द्रजी अहिले फेरि अछामबाट निर्वाचित श्रम मन्त्री पनि हुनुभएका शेरबहादुर कुँवर सिधा सम्पर्कमा हुनुहुन्छ। शेरबहादुरजी, हजुर, यहाँलाई बधाई छ नेपाल टेलिभिजनको तर्फबाट। धेरै धेरै धन्यवाद यहाँलाई। अहिले सरकारको श्रम मन्त्री पनि भइरहँदाखेरि र अछामबाट निर्वाचित भइरहँदाखेरि अब अछामेली नागरिकका जुन यहाँले घोषणा पत्र मार्फत जुन प्रतिबद्धता जनाउनु भएको थियो, ती प्रतिबद्धताहरूलाई पुरा गर्दै अबको राजनीतिक परिदृश्यमा तपाईँको भूमिका कस्तो रहन्छ? अवश्य पनि मैले एकपटक 2064मा संविधान सभाको सदस्य हुने मौका पाएको थिएँ र त्यति बेला मैले महत्त्वपूर्ण कामहरू जस्तै बुढीगङ्गा हाइड्रो पावरको सुरुवात गरेको थिएँ र सेती लोकमार्गको पनि सुरुवात त्यति बेला गरिएको थियो र यी कामहरू अहिलेसम्म पनि अधुरा छन् र यो मेरो कार्य अवधिमा यी कामहरूलाई सम्पन्न गर्ने र बडालगढा हस्पिटल छ, त्यो देशभरिकै एउटा नमुना हस्पिटल हो र सेवा सुविधा जनतालाई 1 पैसा पनि शुल्क नलिएर उपचार गर्ने अस्पताल हो। त्यसको स्तर उन्नति कसरी गर्ने, त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने सम्बन्धमा पनि मेरो कार्ययोजना छ र सँगसँगै बुढीगङ्गाले साँपे बगर नगरपालिकाको बुढा बगरदेखि टोइटे बगरसम्म जुन छेदविच्छेद गरेर भत्काएको छ, बाढी पहिरोबाट त्यहाँका जनताहरू आक्रान्त छन्, धेरै खेतीयोग्य जमिन बगाएको छ, त्यसलाई कसरी व्यवस्थित गर्ने, तटबन्धन कसरी गर्ने, यी विषयमा मेरो गम्भीर विकास निर्माणका कामहरूमा गम्भीर ध्यान आकर्षण हुनेछ। राष्ट्रिय मुद्दाहरूमा चाहिँ के हुन्छ? राष्ट्रिय मुद्दामा र संसदमा तपाईँ अब नेकपा एकीकृत समाजवादीको तर्फबाट निर्वाचित भएर जाँदै हुनुहुन्छ। गठबन्धनको एउटा घटक दल पनि हो तपाईँ, आबद्ध दल। अब भूमिका के हुन्छ? कस्तो किसिमको समीकरणमा जाला? यो निरन्तर रहला, कस्तो होला के? होइन, अहिलेसम्म त हामी गठबन्धनमै छौँ। गठबन्धन पार्टीको एउटा सदस्य भएको नाताले
हामी गठबन्धनबाटै लडिरहेको बेला अन्य विकल्प त हामीले सोच्नु भनेको मलाई लाग्छ एउटा अपराध जस्तै हो जस्तो लाग्छ। किनकि जे उद्देश्यले साझा गठबन्धन बनेको थियो त्यो उद्देश्य पुरा गर्नको लागि हामी चुनावमा लड्यौँ र चुनावबाट हामीले जितिसकेपछि त्यसै गठबन्धनको विरुद्धमा जानु भनेको मलाई लाग्छ यो नैतिकताको विषय रहँदैन। र भोलिका दिनहरूमा गठबन्धन दलभित्रका दलहरूको बिचमा कसरी समन्वय र सहकार्य हुन्छ त्यसपछिका तपसिलका विषयहरू हुन् र पार्टीले दिएको जिम्मेवारी राष्ट्रिय जिम्मेवारीलाई अदा गर्ने गरी मेरा काम कारबाहीहरू अगाडि बढ्छ। विशेष त राष्ट्रियताका सवालमा जहिले पनि हामी अलि पक्कै पनि सचेत ढङ्गले लाग्ने भएको हुनाले पक्कै पनि शेरबहादुर कुँवर मन्त्रीज्यू बधाई छ र चाहिँ तपाईँको भनाइहरू कार्यान्वयनका पक्षहरूलाई पनि अगाडि बढोस् भन्ने चाहना शुभकामना दिन्छौँ। उहाँ हुनुहुन्थ्यो हामीसँग सिधा सम्पर्कमा असमबाट सिधा प्रतिनिधि सभामा निर्वाचित नेकपा एकीकृत समाजवादीका उम्मेदवार श्रम मन्त्री शेरबहादुर कुँवर। बाँकी प्रसङ्गहरू हामी जोड्ने नै छौँ। अब समाचारको बाँकी प्रसङ्गहरू छन्। देशभरका 165 निर्वाचन क्षेत्रमध्ये 38 स्थानको अन्तिम मत परिणाम आइसकेको छ भने 128 निर्वाचन क्षेत्रको परिणाम आउन बाँकी छ। निर्वाचनमा भाग लिएका मध्ये 10 वटा राजनैतिक दलले मतगणनामा कुनै न कुनै ठाउँमा अग्रता लिएका छन् भने एक स्थानमा स्वतन्त्र उम्मेदवारले अग्रता लिएका छन्। जारी मतगणनामा नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ भने नेकपा एमाले दोस्रो स्थानमा छ। नेपाली काङ्ग्रेस 41 वटा निर्वाचन क्षेत्रमा र नेकपा एमाले 37 वटा निर्वाचन क्षेत्रमा अगाडि रहेको छ। माओवादी केन्द्रले 14 स्थानमा अग्रता कायम गर्दाखेरि नेकपा एकीकृत समाजवादीले 9 स्थानमा अग्रता बनाएको छ। स्वतन्त्र उम्मेदवारहरूले 5 ठाउँमा अग्रता लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले 4 ठाउँमा अग्रता लिएका छन्। जसपा र राप्रपाले समान 4-4 ठाउँमा अग्रता बनाएका छन्। लोसपाले 3 ठाउँमा अग्रता हासिल गरेको छ। नेपाल मजदुर किसान पार्टी, नेमकिपा र नागरिक उन्मुक्ति पार्टीले पार्टीका एक जना उम्मेदवारले मतगणनामा अग्रता लिइरहेका छन्। हामी निरन्तर समाचारमा छौँ। अहिलेलाई केही बेर विज्ञापन। बाँकी खबरहरू। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कांग्रेसले अग्रता लिइरहेका बेला समानुपातिक तर्फको मतगणनामा भने नेकपा एमाले अग्रस्थानमा रहेको छ। निर्वाचन आयोगका अनुसार एमाले 2,97,802 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको कांग्रेसले 2,76,594 मत प्राप्त गरेको छ। त्यस्तै तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ जसले समानुपातिक तर्फको मत 1,46,905 प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले 1,35,615 मत प्राप्त गरी चौथो स्थानमा समानुपातिक तर्फ स्थान बनाउन सफल भएको छ। पाँचौं स्थानमा रहेको राप्रपाको मत 77,687 रहेको छ। प्रतिनिधि सभापछि अब प्रदेश सभातर्फ लागौँ। प्रदेश सभातर्फको मतगणना पनि जारी छ। हालसम्म 89 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। प्राप्त पछिल्लो विवरण अनुसार 41 स्थानमा नेपाली काङ्ग्रेस विजयी भएको छ। 17 स्थानमा एमाले विजयी हुँदा नेकपा माओवादी केन्द्रले 9 प्रदेश सभामा सदस्यमा विजय हासिल गरेको छ। त्यसै गरी स्वतन्त्र उम्मेदवारहरू 5 स्थानमा विजयी हुँदा जसपाले 4 स्थानमा विजय प्राप्त गरेको छ। प्रदेश सभातर्फ लोसपा, जसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायतले 2 स्थानमा विजयी भएका छन्। नेपाल समाजवादी पार्टीले 1 प्रदेश सभा सदस्य जितेको छ। यसै गरी प्रदेश सभातर्फको जारी मतगणनामा भने नेकपा एमालेको अग्रता कायम छ। एमाले जारी प्रदेश सभाको गणनामा 59 निर्वाचन क्षेत्रमा अग्रता बनाएको छ। यसै गरी दोस्रो स्थानमा अग्रता बनाइरहेको नेपाली काङ्ग्रेसले 45 प्रदेश सभा क्षेत्रमा अग्रता कायम गरेको छ। जारी गणनामा नेकपा माओवादी केन्द्रले 35 स्थानमा अग्रता कायम गर्दा नेकपा एकीकृत समाजवादीले 14 प्रदेश सभा निर्वाचन क्षेत्रमा अग्रता बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 9 र जसपाले 8 स्थानमा अग्रता बनाएका छन्। स्वतन्त्र उम्मेदवारहरूले 6 स्थानमा पनि अग्रता बनाइरहेका छन्। अब फेरि केही बेर विज्ञापनको पालो, त्यसपछि बाँकी समाचार। बाँकी खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको 4 वटा निर्वाचन क्षेत्रमा जितेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर
6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका उम्मेदवार सर्वेन्द्र खनाललाई पराजित गर्नुभएको छ। शिशिर खनालले 14,204 मत पाउँदा खनालले 8,911 मत पाउनु भएको छ। काठमाडौँको क्षेत्र नम्बर 2मा पार्टीका उपाध्यक्ष सोभिता गौतम निर्वाचित हुनुभएको छ। गौतमले 15,229 मत पाउनुभयो भने प्रतिस्पर्धी एमालेका मणिराम भुइँयालले 11,555 मत पाउनु भएको छ। उहाँले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रकी उम्मेदवार वंशली घरती मगरलाई पराजित गर्नुभएको थियो। घरती मगरले 9,449 मत ल्याउनु भयो। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 7मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली विजयी हुनुभएको छ। पराजुलीले 8,743 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका शिवकुमार घिमिरेले 6,800 मत ल्याउनु भएको छ। माओवादी केन्द्रकी मानुषी येमी भट्टराईले 6,063 मत प्राप्त गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीकै विराज भक्त श्रेष्ठले 10,105 मतसहित विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी हाम्रो नेपाली पार्टीका सुमन सामेले 6,174 मत तथा एकीकृत समाजवादीका नेता तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले 4,877 मत प्राप्त गर्नुभएको छ। यसै गरी प्रतिनिधिसभाको समानुपातिक तर्फमा पनि यो पार्टी तेस्रो स्थानमा रहेको छ। तपाईँ यति बेला नेपाल टेलिभिजनको बेलुकी 8 बजेको समाचार बुलेटिन सँगसँगै प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको निरन्तर अपडेटमा हुनुहुन्छ। यति बेला प्रमुख समाचार पुनः एकपटक पालो भएको छ। प्रतिनिधि सभातर्फ 38 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। 18 स्थानमा काङ्ग्रेस र 6 स्थानमा एमाले विजयी। काठमाडौँका 4 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको जित। काङ्ग्रेस सभापति र एमाले अध्यक्ष आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचित। दुवै नेताका निकटतम प्रतिद्वन्द्वीसँग फराकिलो मतअन्तर। निर्वाचनमा भाग लिएका दलमध्ये मतगणनामा 10वटा दल कम्तीमा 1 क्षेत्रमा अग्रस्थानमा। सबैभन्दा अग्रस्थानमा नेपाली काङ्ग्रेस। समानुपातिक तर्फको मतगणनामा एमाले अग्रस्थानमा। दोस्रो स्थानमा नेपाली काङ्ग्रेस। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक मतगणनाको तेस्रो स्थानमा। प्रदेश सभाको प्रत्यक्षतर्फ 89 स्थानको अन्तिम परिणाम प्राप्त। 41 स्थानमा काङ्ग्रेस विजयी। 17 स्थान सहित एमाले दोस्रोमा। माओवादी तेस्रो स्थानमा। जारी गणनामा एमालेको अग्रता। भर्जिनियाको बालमार्टमा भएको गोलीकाण्डमा कम्तीमा 10 जनाको मृत्यु, कैयौँ घाइते। र कतारमा जारी विश्वकप फुटबलमा जर्मनी विरुद्ध जापानको जित। मोरक्को र क्रोएसियाले बराबरी खेल्दै अङ्क बाँडे। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, दुःखद प्रसङ्ग पनि। एउटा वालमार्टमा गोलीकाण्ड भएको छ, जसका कारणले गर्दाखेरिमा धेरै मानिस मारिएको तथा घाइते भएको प्रहरीले जनाएको छ। घटनामा हताहत एवं घाइते भएकाको पूर्ण विवरण प्राप्त भइ नसकेको जनाइएको छ। कम्तीमा 10 जनाको ज्यान गएको पाइएको छ। अमेरिकाको एउटा वालमार्टमा भएको यो गोली काण्ड एउटा त्रासदीपूर्ण घटना भएको विश्लेषण गरिएको छ। गोली प्रहार गर्ने आक्रमणकारी पनि मारिएको छ। दैनिक उपभोगका सरसामान पाइने उक्त पसलमा सुरक्षाकर्मी पुग्दा धेरै मृतक र घाइतेलाई फेला पारेका थिए। तत्काल उनीहरूको उद्धारमा अधिकारीहरू परिचालन भएका थिए। वालमार्टमा एक व्यक्तिबाट हमला भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। वालमार्टले भर्जिनियाको चेसापेक स्थित आफ्नो स्टोरमा भएको दुःखद घटनाबाट स्तब्ध भएको जनाउँदै प्रभावित समुदायप्रति सहानुभूति प्रकट गरेको छ। घाइतेको उपचार गरिरहेको नर्फोक जनरल अस्पतालले उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी नदिई 5 जना अस्पताल भर्ना भएको बताएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार। बाँकी समाचारमा अब खेलकुद सम्बन्धी प्रसङ्ग छ। जसरी अहिले नेपालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मत परिणामले नयाँ कुरा देखाएको छ, नयाँ शक्तिलाई उदय गराएको छ। कतारमा भइरहेको फिफा विश्वकप फुटबलको महासङ्ग्राममा पनि यस्तै किसिमको चाहिँ परिदृश्य देखिएको छ, जहाँ नयाँ शक्ति राष्ट्रहरू फुटबल स्टारका रूपमा उदाइरहेका छन्।
हिजो अर्जेन्टिनालाई 2-1 गोल अन्तरले हराउँदै साउदी अरेबियाले विजय हासिल गर्यो भने आज भएको खेलमा जापानले फेरि जर्मनीलाई पराजित गर्यो 2-1 ले नै। विश्वकप फुटबलमा 4 पटकको विश्व विजेता जर्मनी विरुद्ध जापानले जित हासिल गर्यो। केही बेर अघि सम्पन्न खेलमा जापानले जर्मनीलाई 2-1 ले पराजित गर्न सफल भएको हो। मोरक्को र क्रोएसियाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। अल बायत स्टेडियममा भएको खेलमा मोरक्को र क्रोएसियाले गोल रहित बराबरी खेल्दै अङ्क बाँडे। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोल अवसर पाएका थिए तर गोल गर्न भने सकेनन्। साबिक उपविजेता क्रोएसियाले बलमा पकड जमाएको थियो तर थुप्रै अवसर सिर्जना गरे पनि क्रोएसिया गोल गर्न सफल भयो। यस बराबरीसँगै क्रोएसियाले पहिलो खेलमा 1 अङ्क जोडेको छ। समूह एफमा रहेको क्रोएसिया शीर्ष स्थानमा रहेको छ। मोरक्को 1 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यसै समूहको अर्को खेलमा बेल्जियम र क्यानाडा बीच आजै प्रतिस्पर्धा हुनेछ। बेल्जियम र क्यानाडा बीचको खेल राति 1:15 बजे हुने कार्यक्रम छ। अब मौसम प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आज राति आंशिक बदलेरै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 7 र 9 तथा भोलि दिउँसो अधिकतम तापक्रम 20 र